अधिकांश मान्छेहरू अमेरिका आएको 2-3 वर्षमा पनि सेटल हुन चाहिँ अलि स्ट्रगल गरिरहेको मैले देख्छु हैन। म तपाईँहरूलाई यो भिडियोमा मेरो व्यक्तिगत अनुभव सेयर गरेर कसरी 3 महिनाभित्रै सेटल हुने त्यो कुराहरू म तपाईँहरूलाई सेयर गर्छु। सेटल भन्नाले तपाईँको आफ्नै घर हैन, गाडी सबै कुरा मिलिसकेको भन्न खोजेको होइन। सेटल भन्नाले तपाईँ नयाँ देशमा आइसकेपछि बस्नको लागि ठाउँ, अनि पैसाको लागि काम, इन्सुरेन्स, गाडी हैन, लाइसेन्स, त्यो कुराहरू कसरी म्यानेज गर्ने त्यो चाहिँ मैले यो भिडियोमा चाहिँ मेनली मैले सेयर गर्नेवाला छु। तपाईँलाई यहाँ आइसकेपछि फर्स्ट थिङ भनेको तपाईँको सोसियल सेक्युरिटी ग्रिन कार्ड आउन चाहिँ एटलिस्ट 2 देखि 3 हप्ता लाग्छ है। एटलिस्ट नर्मल्ली 1 महिना पनि लाग्न सक्छ। सो त्यो समयमा जबसम्म तपाईँसँग सोसियल सेक्युरिटी कार्ड र ग्रिन कार्ड हुँदैन तबसम्म तपाईँलाई केही पनि लिगल कामहरू गर्न खासै पाउनुहुन्न। त्यो कारणले गर्दा हामीले पहिलो हप्ता त्यत्तिकै वेस्ट हुन्छ हाम्रो हैन। तर मेरो विचारमा तपाईँहरूले सोसियल सेक्युरिटी र ग्रिन कार्ड नआउँदासम्म तपाईँले जुन समय 1 महिनाको समय खेर फाल्नुहुन्छ त्यसलाई कसरी राइट तरिकाले युटिलाइज गर्ने त्यो म सेयर गर्छु, ताकि तपाईँले सोसियल सेक्युरिटी र ग्रिन कार्ड आउने बित्तिकै तपाईँको अरू काम सबै फटाफट भओस् भन्ने हिसाबले म यो कुराहरू भन्छु है त। सो फर्स्ट दिन तपाईँ अमेरिका आउनुभयो, त्यसको 2-3 दिन लगतै तपाईँले आफ्नो जो अब कसै न कसैलाई त कन्ट्याक्ट गरेर तपाईँ अमेरिका आउनुहुन्छ हैन। अमेरिका आइसकेपछि अब कसै न कसैकोमा बस्नुहुन्छ हैन, अनि जसकोमा बस्नुहुन्छ आफ्नो चिने जानेकोमा उहाँलाई पैसा दिएर हुन्छ कि उहाँहरूलाई हेल्प मागेर हुन्छ, कसरी हुन्छ, एउटा सिम निकाल्नै पर्ने हुन्छ। तपाईँ सुरुमै तपाईँले सिम झिकिहाल्नुहोस्। सिम झिकेर एउटा सिभी बनाउनुहोस् हैन। सिभी बनाएर तपाईँको वरिपरिको के छ हैन, सुपर मार्केटदेखि लिएर के छ जब हैन, जति पनि तपाईँको वरिपरि बिजनेसेसहरू छ त्यहाँ जब अप्लाई गर्नुहोस् हैन। जब अप्लाई गर्नुहोस्, सिभी बनाउनुहोस्, सिभीमा आफ्नो फोन नम्बर हाल्नुहोस् हैन। त्यो जुन तपाईँले सिम निकाल्नुहुन्छ त्यसको फोन नम्बर हुन्छ, त्यसको फोन नम्बर सिभीमा हाल्नुहोस्, इमेल हाल्नुहोस्, सिभी बनाउनुहोस्, अप्लाई गर्न थाल्नुहोस्। किन भन्दाखेरि फर्स्टमै त्यो किन गर्ने भन्दाखेरि तपाईँले सिभी अप्लाई गरिसकेपछि तपाईँलाई रिप्लाई आउन 1 देखि 2 हप्ता लाग्छ। त्यो कारणले गर्दाखेरि तपाईँको जब अफर आउँछ, जब अफर आएपछि तपाईँको ठ्याक्क तपाईँको ग्रिन कार्ड, सोसियल सेक्युरिटी कार्ड नि आउँछ, अनि तपाईँले काम पनि गर्न पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि फर्स्टमै सिम झिक्ने, सिभी बनाउने, सिभीमा आफ्नो नम्बर, जिमेल हाल्ने हैन। अनि त्यो हालेपछि सिभीहरू, रेज्युमेहरू अप्लाई गरिसकेपछि कन्ट्याक्ट गर्छ तपाईँलाई मेलमा अथवा फोनमा, अनि तपाईँको जबको प्रोसेस नि सुरु हुन्छ। अब तपाईँले ग्रिन कार्ड र सोसियल सेक्युरिटी कार्ड वेट गर्नुभयो 1 महिना, अनि त्यसपछि बल्ल अप्लाई गर्नुभयो भने 2 महिना झन् बेरोजगारै बस्नुपर्छ। त्योभन्दा बरु आउने बित्तिकै सिम झिक्न पठाउनुहोस्। आफ्नो जसको चिनेकोमा बस्नुभएको छ उहाँहरूलाई सिम झिक्न पठाउनुहोस्। किन भन्दाखेरि तपाईँसँग केही डकुमेन्ट हुँदैन, तपाईँले आफूले सिम कार्ड अलिक किन्न चाहिँ नमिल्न सक्छ। अनि त्यो सँगसँगै तपाईँले अब सिभी त 24 दिनभरि त्यो सिभी मात्र त अप्लाई गर्नुहुन्न, तपाईँसँग खाली समय पनि हुन्छ। त्यो समयमा तपाईँले ड्राइभिङ लाइसेन्सको लागि पहिला लर्नर पर्मिट निकाल्नु पर्ने हुन्छ। त्यो पर्मिट निकालेपछि तपाईँले बल्ल सिक्न पाउनुहुन्छ, अनि सिक्न पाएपछि बल्ल तपाईँ ड्राइभिङको टेस्ट दिएर अनि प्र्याक्टिकल ड्राइभिङ टेस्ट दिएर अनि बल्ल पास हुने हो। त्यो खाली टाइममा तपाईँले डिएमबीको कसरी ट्रायल पास गर्ने हैन, त्यो सबै प्र्याक्टिस गर्नु होला। डाउनलोड गर्न मिल्छ हैन डिएमबी वेबसाइटदेखि। जब टेक्सासमा हुनुहुन्छ भने टेक्सासकै हुन्छ, तपाईँको अब नर्थ क्यारोलिनामा हुनुहुन्छ, नर्थ क्यारोलिनाको न्युयोर्कमा छ, तिनीहरूको आफ्नो स्टेटको एउटा पिडिएफ डाउनलोड डिएमबीदेखि डाउनलोड गर्न मिल्छ। प्र्याक्टिस गरिसकेपछि अब तपाईँको ग्रिन कार्ड र सोसियल सेक्युरिटी आउने बित्तिकै तपाईँ लर्नर पर्मिट निकाल्न सक्नुहुन्छ। लर्नर पर्मिट साथसाथै लाइसेन्स पनि निकाल्न सक्नुहुन्छ। सो त्यो दुईवटा चाहिँ गर्नु पऱ्यो। किन लाइसेन्स चाहिन्छ भन्दाखेरि अमेरिकामा अधिकांश ठाउँहरूमा कार भनेको अत्यन्तै आवश्यक छ। जस्तो नेपालमा हामीले हिँडिन्छ खुट्टाले भने, यहाँ चाहिँ कारमा बढी मान्छेहरू हिँड्छ। त्यो कारणले कारमा हिँड्नको लागि फर्स्टमा तपाईँसँग लाइसेन्स हुनु पऱ्यो। तपाईँले लाइसेन्सको लागि तयारी गर्नुपर्ने हुन्छ। अनि त्यो लगतै तपाईँले कारहरू पनि हेरिराख्नुहोस् हैन, कुन कार किन्ने हैन, त्यो पनि हेरिराख्नुहोस्। किन भन्दाखेरि त्यो पनि आवश्यक छ। अनि अर्को चौथो भने हेल्थ इन्सुरेन्सहरू पनि हेर्नुहोस्, किनकि हेल्थ इन्सुरेन्स एकदमै आवश्यक छ। यहाँ मेडिकल कस्ट चाहिँ एकदम हाई छ क्या। यहाँ तपाईँ जस्तो एकचोटि हस्पिटलमा हामी जाँदाखेरि बेसिक प्राय डक्टरलाई पनि भेटेको होइन, जस्ट नर्मल
सेकेन्डरी हेल्थ केयरको मान्छेलाई भेटेको, अलिअलि चेक गराएको, लगभग $300 समथिङ लियो। एकदमै एक्सपेन्सिभ हुन्छ यदि तपाईँसँग हेल्थ इन्सुरेन्स छैन भने। त्यही भएर सकेसम्म हेल्थ इन्सुरेन्सहरू गभर्मेन्टको के छ कसो छ त्यहीँ आफू बसेको मान्छेहरूलाई सोध्नुहोस्, बुझ्नुहोस्, अनि हेल्थ इन्सुरेन्स पनि गराउनुहोस् होइन। हेल्थ इन्सुरेन्सको बारेमा बुझ्नुहोस् एटलिस्ट त्यो खाली समयमा, त्यो 1 महिनाको समयमा। अनि इन्सुरेन्स पनि सकेसम्म गराउन सक्नुहुन्छ भने इन्सुरेन्स पनि हेल्थको गराउनुहोस् आफ्नो फ्यामिलीको। भोलि बिहान केही आएको खण्डमा तपाईँले उस पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अमेरिकामा तपाईँको लाउरीभन्दा अरू ठाउँमा भन्दा सजिलो छ। तपाईँले एसप्याप टेस्ट दिनुपर्छ, त्यसपछि मेडिकल हुन्छ, अनि मेडिकल भएपछि तपाईँको त्यो 2टा पास भएपछि ट्रेनिङ हुन्छ, अनि त्यसपछि तपाईँ भर्ती हो। त्यही भएर एकदम सजिलो छ पास हुन। तपाईँ भर्ती हुने तपाईँको नेपालदेखि नै प्लान छ आएर यहाँ आएर भर्ती हुने सिधै भन्ने छ भने तपाईँले चाहिँ नेपालमै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यो एसब्याप फर डमिज भन्ने गुगलले डाउनलोड गर्न सक्नुहुन्छ। एउटा बुक छ, त्यो डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ। नभए एउटा युट्युबमा च्यानल पनि छ ग्रामर हिरो भन्ने। त्यो ग्रामर हिरोको भिडियोहरू हेर्नुभयो भने, त्यही क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने त्यहीदेखि आउँछ। र त्यसरी नै तपाईँले त्यो अमेरिका आएको तपाईँको सोसियल सेक्युरिटी कार्ड र ग्रिन कार्ड आउन 1 महिना लाग्छ। त्यो समयसम्म 1 महिनाको समयमा तपाईँले एसब्याप पढेर अनि त्यो ग्रिन कार्ड र सोसियल सेक्युरिटी कार्ड आउने बित्तिकै तपाईँले लाउरीमा पनि देखिन सक्नुहुन्छ। अनि अझै एउटा अन्तिम कुरा भनेको, तपाईँ जुन फर्स्ट टाइम अमेरिकामा आउँदाखेरि त आफ्नो चिनी जानेकोमा बस्नुहुन्छ, तर आफ्नो चिनी जानेकोमा कहिले पनि 1 महिनाभन्दा बढी कहिले पनि नबस्नुहोस्, मेरो सजेसन। किन भन्दाखेरि लङ टर्म मिल्दैन। त्यो कारणले गर्दाखेरि तपाईँ अर्कोमा सर्नै पर्छ, तर सधैँ अर्कोमा त बसेर हुँदैन। त्यो कारणले आफ्नो अपार्टमेन्ट खोज्नुहोस् या रेन्टमा खोज्नुहोस्, कता हुन्छ, तर छुट्टै एउटा बस्ने ठाउँ चाहिँ खोज्नुहोस्। सकेसम्म सस्तो खालको अपार्टमेन्टहरू लिनुहोस् होइन, ठिकै खालको, तर धेरै महँगो त्यो स्विमिङ पुल जिम भएको लिन परेन। ठिकै खालको आफ्नो पैसा बचत हुने खाले बस्नलाई मात्र कामको नजिक खालको त्यस्तो खाले अपार्टमेन्ट लिइराख्नुहोस् होइन। मैले छुट्याएको कुरो ब्याङ्क एकाउन्ट मैले छुट्याएको छु होइन, तर ब्याङ्क एकाउन्ट चाहिँ तपाईँको सोसियल सेक्युरिटी र ग्रिन कार्ड आएपछि मात्र तपाईँले ब्याङ्क एकाउन्टहरू चाहिँ बनाउन सक्नुहुन्छ होइन। किन भन्दाखेरि त्यो बिना त बन्न सम्भव छैन ब्याङ्क एकाउन्ट। त्यो 2टा डकुमेन्ट त चाहिन्छ। 1 महिनामा त तपाईँले फुल्ली प्रिपेयर गर्नुहुन्छ, आफ्नो लाइसेन्स, आफ्नो तपाईँको जबको लागि अप्लाई गरिराख्नुहुन्छ यता होइन, गाडीहरू पनि हेरिराख्नुहुन्छ। आर्मीमा भर्ती हुन छ भने तपाईँले त्यही अनुसारको त्यो रिटर्न इक्जाम एसप्याप टेस्टको लागि तयारी गर्नुहुन्छ होइन। सो त्यो कुराहरू तयारी गर्नु भएपछि डकुमेन्ट सोसियल सेक्युरिटी ग्रिन कार्ड आउने बित्तिकै तपाईँले सबै त्योलाई झामझुम एक्जिक्युट गर्ने। अब भनेको टेस्ट दिन जाने, ड्राइभिङको अब जब लागेपछि इन्टरभ्यू दिएर काम सुरु गरिहाल्ने, कार हेरिराख्नु भएको थियो कार पनि लिइहाल्ने, अथवा एसब्यापहरूको तपाईँले टेस्ट एसब्याप अथवा आर्मीको लागि मिलिट्रीको लागि तयारी गर्नुभएको छ भने होइन, जब पनि यता सुरु गर्दै गरे हुन्छ। अनि यता एसब्याप अथवा आर्मीको इक्जाम पनि दिएर यता मिलिट्रीतिर पनि तपाईँ जाँदा मिल्छ होइन। इन्सुरेन्सहरू पनि तपाईँले हेर्दा हुन्छ, लिँदा हुन्छ, त्यसले तपाईँलाई त्यहाँ पनि फाइदा दिन्छ होइन। यही नै यो मुख्य कुराहरू होइन। थ्याङ्क यू सो मच। यति नै हो आजको भिडियोको लागि। अरू केही टपिकहरू तपाईँलाई जान्न मन छ भने, तपाईँलाई इन्फर्मेसन चाहिएको छ भने कमेन्ट गर्नुहोला। म तपाईँको कमेन्टहरू पढेर होइन, तपाईँले के कस्तो खालको कन्टेन्टहरू खोज्नुभएको छ, भिडियोहरू मैले बनाउनु पर्ने छ भन्ने हिसाबले मैले विचार गरेर त्यही टपिकमा नेक्स्ट भिडियोहरू बनाउने छु। आजको लागि धन्यवाद। थ्याङ्क यू।